parents know that हाम्रो पुरानो education system will not prepare our children for the 21st century. So we want change, we want something different भनेर हामी कहाँ आउनुहुन्छ, and we are providing that change, we are providing that difference in education. Although I will say जब पढ्दै जान्छ पेरेन्ट्सलाई कहिलेकाहीँ डर चाहिँ लाग्छ मनमा, किन भन्दाखेरि हाम्रो एउटा सर्टेन भ्याल्यु छ नि त, हामी सर्टेन एजुकेसन सिस्टमबाट आएको छौँ. सक्सेसफुल एजुकेसन भनेको यस्तो देखिन्छ भनेर जुन हामीले जिन्दगीभर देखेको छौँ त्योभन्दा धेरै फरक देख्छ प्रिमियर. अनि त्यो फरक देख्दाखेरि डर चाहिँ लाग्छ पेरेन्टलाई. तर आवर पेरेन्ट्स वान्ट द्याट चेन्ज. इट्स नट समथिङ कि तपाईँले म आइबी स्कुल हुन्छु भनेर कुनै इन्स्टिट्युसनलाई पैसा तिरेर हुने चाहिँ एउटा कुरा चाहिँ होइन. त्यसमा चाहिँ तपाईँले धेरै वर्ष आइबीको फिलोसफी अफ एजुकेसन, आइबीको पेडागोजीको प्र्याक्टिसेसलाई हामीले अपनाएर काम गरेर अनि आइबिओलाई प्रुभ गरेर अनि पाउने एउटा भनौँ न एक्रेडिटेसन हो है. र त्यो प्रोसेसमा हामीले काम गर्ने प्रोसेसमा हामी धेरै ग्रो पनि गऱ्यौँ एज एन इन्स्टिट्युसन. वी आर भेरी प्राउड अबाउट द्याट. दर्शकवृन्द नमस्कार. कार्यक्रम इडी टकमा यहाँलाई स्वागत छ. वी आर इन अ भेरी ब्रान्ड न्यू एपिसोड र हामीले यो भनिरहेका छौँ दिस इज द सिजन 3 एन्ड वी आर टकिङ अबाउट सेकेन्डरी एजुकेसन इन नेपाल. र हामी विभिन्न संस्थाहरूमा गएर त्यहाँका प्रतिनिधिहरूसँग वी हेभ बिन टकिङ अबाउट एजुकेसन एज अ होल. सो यो कुरा गर्दै गर्दाखेरि वी अल्सो हेभ बिन मेन्टेनिङ द सोसल डिस्टेन्स र यो हामीले कार्यक्रम रेकर्ड गर्न सकेसम्म गरिहालौँ भन्ने किसिमले गरिरहेका छौँ. सो वी आर एट द प्रिमिसेस अफ प्रिमियर इन्टरनेसनल आइबी वर्ल्ड स्कुल एट खुमलटार भन्छौँ हामी. सो प्रवीणा म्याम हुनुहुन्छ. सी हेज द एक्सपिरियन्स अफ 15 years इन एजुकेसन, स्पेसल एजुकेसन. सो यस डेफिनेटली युएसए र युकेका विभिन्न कुराहरू उहाँसँग म गर्छु नै. एजुकेसनका कुराहरू हामीसँग धेरै कुराहरू छन्. सर्वप्रथम मैले म्यामलाई स्वागत गर्न चाहेँ कार्यक्रममा. नमस्कार, धन्यवाद. के छ म्याम, आराम हुनुहुन्छ? आरामै छु, सर्भाइभ गरिएको छ अहिलेसम्म. म्याम अब अलिकति हामी वी रियली वान्ट टु टक अबाउट प्रिमियर स्कुलकै कुरा गरौँ, इन्टरनेसनल स्कुल. सो मैले अलिकति कन्फ्युजन थियो, हामीले अघि त्यो कुरा पनि गऱ्यौँ. सो प्रिमियर स्कुलको बारेमा 13 वर्ष भइसकेको छ स्थापना भएको. अलिकति यसको विषयमा हामीलाई स्कुल के हो, हाउ डिड यु स्टार्ट, त्यसको बिहाइन्ड द स्टोरिजहरू अलिकति सुन्न मन लाग्यो म्याम. थ्याङ्क यू भेरी मच. हामी चाहिँ दिस इज अ फ्यामिली रन इन्स्टिट्युसन. हाम्रो प्रिमियर एजुकेसन नेटवर्क भन्ने अन्तर्गत प्रिमियर इन्टरनेसनल स्कुल आउँछ र यो नेटवर्क अन्तर्गत थुप्रै अरू एजुकेसन इन्स्टिट्युसनहरू छन्. र प्रिमियरको सन्दर्भमा भन्नुपर्दाखेरि आई हेभ टु मेन्सन मोन्टेसरी किन्डर वर्ल्डको जुन हाम्रो चेन छ होइन. र मोन्टेसरी किन्डर वर्ल्ड हामीले धेरै वर्ष चलायौँ र त्यहाँका बच्चाहरू चाहिँ धेरै राम्रा स्कुलहरू गए पनि र अझै पनि जान्छन् होइन. सो ओभर इयर्स अफ मोन्टेसरीको स्कुलमा चाहिँ हामीलाई प्रायः पेरेन्ट्सहरू फर्केर आएर के भन्नुभयो भने तपाईँहरूले सानो भनौँ प्री स्कुल एजमा यति राम्रो एजुकेसन दिनुभयो, यति क्रिएटिभ भनौँ न बनाउनु भयो बच्चाहरूलाई. तर त्यहाँदेखि जब ग्रेड 1 गए बच्चाहरूले चाहिँ त्यो स्कुल त्यो माहौल पाएनन् र रमाएनन् पनि त्यो माहौलमा. तपाईँहरूले आफ्नै हाई स्कुल खोल्नुहोस् न भनेर हामीलाई धेरै रिक्वेस्ट आयो. र त्यो रिक्वेस्ट आउँदाखेरि चाहिँ हामी बस्यौँ एज अ फ्यामिली, हामी बस्यौँ सोच्यौँ होइन. यस देयर इज यहाँनिर पनि हामीले एजुकेसनमा एउटा मार्क लगाउन सक्छौँ, बनाउन सक्छौँ. एउटा एक्जाम्पलरी भनौँ न हायर एजुकेसन कस्तो हुनसक्छ, 21st सेन्चुरीको हायर एजुकेसन कस्तो हुनसक्छ भनेर हामीले धेरै सोच्यौँ. र हामी स्कुल खोल्छौँ भने अर्को कुनै एबिसी स्कुल खोल्दैनौँ. हामी यस्तो स्कुल खोज्छौँ जसले चाहिँ 21st सेन्चुरी एजुकेसन जस्तो हुनुपर्छ भने त्यस्तो एउटा एक्जाम्पल होस् भनेर चाहिँ देन वी थट अबाउट, वी रिसर्च अ लट एन्ड वी फाउन्ड आउट अबाउट आइबी इन्टरनेसनल ब्याकलरेट एजुकेसनको बारेमा हामीले सोच्यौँ. र त्यसरी चाहिँ प्रिमियर इन्टरनेसनल स्कुलको चाहिँ एउटा जन्म हुन गएको हो है. र आइबी भन्ने कुरा चाहिँ अब इट इज भनौँ न इट्स नट समथिङ कि तपाईँले म आइबी स्कुल हुन्छु भनेर कुनै इन्स्टिट्युसनलाई पैसा तिरेर हुने चाहिँ एउटा कुरा चाहिँ होइन. त्यसमा चाहिँ तपाईँले धेरै वर्ष आइबीको फिलोसफी अफ एजुकेसन, आइबीको पेडागोजीको प्र्याक्टिसेसलाई हामीले अपनाएर काम गरेर अनि आइबिओलाई प्रुभ गरेर अनि पाउने एउटा भनौँ न एक्रेडिटेसन हो है. र त्यो प्रोसेसमा हामीले काम गर्ने प्रोसेसमा हामी धेरै ग्रो पनि गऱ्यौँ एज एन इन्स्टिट्युसन. वी आर भेरी प्राउड अबाउट द्याट. हामीले सुरुमा थाल्दाखेरि प्रायः जस्तो यहाँले हेर्नुभयो भने इन्टरनेसनली नै चाहिँ ट्रेन्ड चाहिँ कस्तो छ भने प्रायः 11-12 ग्रेड आइबी डिप्लोमाबाट थाल्छन् होइन. तर हामीले चाहिँ प्री स्कुलबाट थाल्ने भनेर सोच्यौँ. आइबी पिवाइपी प्रोग्राम, प्राइमरी इयर्स प्रोग्राम भन्छ, जुन चाहिँ 3 वर्षबाट थाल्छ अनि इट गोज अल द वे अप टु 13 वर्ष. जुन भनेको नेपालको खण्डमा हामी 5 क्लासमा पनि एन्ड गर्न सक्छौँ, 6 क्लासमा पनि एन्ड गर्न सक्छौँ. हामीले 5 क्लाससम्म गऱ्यौँ. र
हामीले त्यो गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि आइबी भनेको एउटा कोर्स वर्क होइन, एक्जाम प्रिपरेसन होइन। आइबी भनेको एउटा ह्युमन बिइङलाई चाहिँ उसलाई भनौँ न एउटा राम्रो ह्युमन बिइङ बनाउने र आफ्नो लोकल कम्युनिटीमा पनि र इन्टरनेसनल कम्युनिटीमा पनि ऊ राम्रो योगदान दिन सक्ने सक्षम एउटा व्यक्ति बनाउने एउटा प्रोसेस हो। र यो प्रोसेस भने चाहिँ तपाईँले 11-12 क्लासमा मात्रै गर्नुभयो भने एउटा अलरेडी एउटा अडल्ट बनिसकेको हुन्छ। इट्स अलमोस्ट इम्पोसिबल टु चेन्ज अ पर्सन एट द्याट एज होइन। सो त्यही भएर चाहिँ प्री स्कुल इयर्समा सानोभन्दा सानो उमेरमा थालेकोले सबैभन्दा धेरै उसको मस्तिष्कमा उसको पर्सनालिटीमा त्यसले इम्प्याक्ट पार्ने भएकोले गर्दा चाहिँ वी डिसाइडेड टु स्टार्ट विथ प्राइमरी इयर्स प्रोग्राम नै। प्राइमरी इयर्स प्रोग्राम हामीले पाएपछि देन वी वेन्ट इन्टु मिडल इयर्स प्रोग्राम MYP, जुन चाहिँ तपाईँको ग्रेड 6 देखि लिएर ग्रेड 10 सम्म जान्छ। अब हामी डिप्लोमा प्रोग्राम DP थाल्ने भन्ने हामी प्रोसेसमा छौँ। एन्ड लेट्स होप, क्रस माई फिङ्गर्स, द्याट वी गेट IBOबाट त प्रब्लम छैन, तर अब हाम्रो गभर्मेन्टबाट हामीले एउटा अटेस्टेसन गभर्मेन्टबाट हामीले नो अब्जेक्सन जस्तो पाउनुपर्छ एन्ड वी वेटिङ फर द्याट। ओके, यहाँले अघि एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो, प्यारेन्ट्सहरूसँग सानो बच्चाहरूलाई पढाउँदै गर्दाखेरि वी कुड नट फाइन्ड समथिङ बेटर। यहाँले गरिरहनु भएको कुरालाई नै कन्टिन्युटी दिन सकेनौँ, त्यो भएर उनीहरूको डेभलपमेन्टमा हजुरहरूले गरिदिनुपर्छ भन्दै गर्दाखेरि अहिलेको प्यारेन्ट्सहरू जोसँग हजुरहरूले जसको बच्चाहरू पढाइरहनु भएको छ, वाट इज देयर साइकोलोजी, वाट आर दे टेलिङ अबाउट द एजुकेसन, र योभन्दा पछाडिको प्रोसेस के हो, उहाँले कसरी हेर्नु भएको छ यसलाई, हजुरहरूले पक्कै पनि फिडब्याक पाउनु भएको छ, त्यसको बारेमा पनि अलिकति जानकारी गराउनुहोस् हामीलाई। थ्याङ्क यू। हाम्रो पेरेन्ट्स कम्युनिटी इज अ भेरी वाइड कम्युनिटी। आई विल से सबैभन्दा खुसी पेरेन्ट्सहरू हाम्रोमा, किनभने डिफ्रेन्ट डेमोग्राफिक्सबाट आउनुहुन्छ नि त पेरेन्ट्सहरू होइन। सबैभन्दा खुसी पेरेन्ट्स भनेको तपाईँको NRN पेरेन्ट्सहरू है, नन रेजिडेन्सियल नेपाली, जसले चाहिँ बाहिरतिर इन्टरनेसनल स्कुल्सहरू देख्नु भएको छ। यस्तो स्कुल पनि हाम्रो देशमा हुनु पाए भने होइन, घरमै बसेर नेपाली कल्चर सिकेर नेपाली भाषा सिकेर पनि इन्टरनेसनल एजुकेसन, यो खालको एजुकेसन मेरो बच्चाले आफ्नो देशमा पाउनु पाए कति राम्रो हुन्थ्यो भन्नुहुने पेरेन्ट्सहरू एकदमै खुसी हुनुहुन्छ। अर्को हाम्रो बिग बडी अफ अ पेरेन्ट्स चाहिँ कस्तो हुन्छ भने नेपाली अथवा इभन एक्सप्याट कम्युनिटीहरू जो चाहिँ नेपालमा 2-3 वर्ष बस्नुहुने, फेरि बाहिर विदेश 2-3 वर्ष काम गर्नुहुने, फेरि ब्याक नेपाल फर्किनुहुने अर्को 2-3 वर्षको लागि, उहाँहरू पनि एकदमै खुसी। किन भन्दाखेरि द्याट स्मुथ ट्रान्जिसन, अघि भने नि आइबी एजुकेसन भनेको इन्टरनेसनल होइन, एउटा ग्लोबल सिटिजन बनाउने प्रोग्राम हो। सो यो बच्चाहरू चाहिँ जुनसुकै देशमा गएर पनि दे ट्रान्जिट भेरी स्मुथली एन्ड दोज पेरेन्ट्स आर भेरी ह्याप्पी एज वेल। जेनरल हाम्रो भनौँ न अर्को बिग कम्युनिटी अफ अ पेरेन्ट्स चाहिँ यहाँले हेर्नुभयो भने उहाँको ठुलो बच्चाहरू चाहिँ अरू कुनै इन्टरनेसनल स्कुलमा बाहिर पढाएको पेरेन्टहरू। अब नेपालमा पनि यो अप्सन छ है, आई डोन्ट ह्याभ टु सेन्ड माई चाइल्ड टु थाइल्यान्ड अथवा इन्डिया अथवा UK पठाउने पेरेन्ट्सहरू पनि हुनुहुन्छ। यति सानो उमेरमा स्कुल गोइङ एजमा ठुलो बच्चा आफ्नो ठुलो छोरा ठुलो छोरी बाहिर पढाउनु भएको, तर अब सानो बच्चालाई चाहिँ नेपालमै पनि यो अप्सन छ इन्टरनेसनल एजुकेसन। आफ्नै घरमा आफ्नै घरको दाल भात खुवाएर आफ्नै घरको भ्याल्युज सिकाएर चाहिँ इन्टरनेसनल एजुकेसन दिनु सक्ने अप्सन छ भनेर आउनुहुने पेरेन्ट्सहरू पनि धेरै खुसी हुनुहुन्छ, किनभने उहाँले देख्नु भएको छ यस्तो खालको एजुकेसन बाहिर। अनदर बिग ग्रुप अफ अ पेरेन्ट, द्याट दिस इज द लास्ट ग्रुप आई वुड से, इज हाम्रो यहाँको जेनरल लोकल पेरेन्ट्सहरू नै हुनुहुन्छ। तर ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ पेरेन्ट्सको एक्सपेक्टेसन चाहिँ दे वान्ट चेन्ज। कस्तो चेन्ज एक्ज्याक्टली भन्नु नसक्ला अथवा त्यसलाई आर्टिकुलेट गर्नु नसक्ला, किन सबैजना एजुकेसनको ब्याकग्राउन्ड त हुनुहुन्न। तर यति चाहिँ के छ भने आई वुड से 99.9% अफ द पेरेन्ट्स चाहिँ हाम्रो जुन पहिलाको पढाउने तरिका थियो होइन, जुन चाहिँ घोकन्ते विद्या भन्छौँ नि होइन, टिचरले जे भनेको त्यही राइट, जे आन्सर लेखायो त्यही आन्सर घोक्नुपर्ने अनि एक्जाममा दिनुपर्ने, यो खालको एजुकेसन सिस्टमले चाहिँ हाम्रो बच्चाहरूलाई प्रिपेयर गराउँदैन अब यो 21st सेन्चुरीको लागि। किनभने हेर्नुहोस् न अहिले नै होइन, हु वुड हेभ थट हामीले अनलाइन पढाउनुपर्छ भनेर, हु वुड हेभ थट रेस्टुरेन्ट्स हेभ टु डिपेन्ड अन डेलिभरी, अनलाइन डेलिभरी होइन, हु वुड हेभ थट द्याट तपाईँको भातपटिनी जस्तो सुपर मार्केटहरू चाहिँ अब अनलाइनमा काम गर्नुपर्छ, एमाजोन जस्तो ठुला ठुला भनौँ न ब्रान्ड्सहरू अब अनलाइन प्लेटफर्ममा बिजनेसेसहरू चल्नु थालेको छ होइन। हु वुड हेभ थट यस्तो खालको संसार आउँछ भने। सो द 21st सेन्चुरी इज अलवेज चेन्जिङ। र हाम्रो पहिलाको पढाउने तरिका चाहिँ कस्तो थियो भन्दाखेरि एउटा एकदमै स्टेबल वर्ल्डको लागि थियो कि, स्टेबल जब थाहा छ, SLC गर्ने, ब्याचलर्स गर्ने, मास्टर्स गर्ने, एक दिन पत्रिका पल्टाउने, पत्रिकामा के जब अभाइलेबल छ हेर्ने, अनि त्यो जब इन्टरभ्यूको लागि जाने पाउने, अनि त्यो जब जिन्दगीभरको लागि त्यही इन्स्टिट्युसनमा बसेर चाहिँ चढ्दै ल्याडर चढ्दै जाने। तर अहिलेको जमाना त्यो छैन। अहिले त हामी स्टार्टअपको जमानामा छौँ। तपाईँलाई कुनै जब गर्नु मन परेन भने तपाईँ आफै जब क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो वरिपरि हेरेर हाम्रो सोसाइटीमा निड के छ त भनेर एनालाइज गरेर त्यो निडलाई रिजल्भ गरेर एउटा नयाँ प्रडक्ट क्रिएट गर्न सक्नुहुन्छ र अरू जब्सहरू क्रिएट गर्न सक्नुहुन्छ अरूलाई। सो हामी त्यो खालको जमानामा भएकोले गर्दाखेरि पेरेन्ट्स आई वुड से
know that हाम्रो पुरानो education system will not prepare our children for the 21st century. So we want change, we want something different भनेर हामी कहाँ आउनुहुन्छ, and we are providing that change, we are providing that difference in education. Although I will say जब पढ्दै जान्छ पेरेन्ट्सलाई कहिलेकाहीँ डर चाहिँ लाग्छ मनमा, किन भन्दाखेरि हाम्रो एउटा सर्टेन भ्याल्यु छ नि त, हामी सर्टेन एजुकेसन सिस्टमबाट आएको छौँ, सक्सेसफुल एजुकेसन भनेको यस्तो देखिन्छ भनेर जुन हामीले जिन्दगीभर देखेको छौँ त्योभन्दा धेरै फरक देख्छ प्रिमियर। अनि त्यो फरक देख्दाखेरि डर चाहिँ लाग्छ पेरेन्टलाई, तर आवर पेरेन्ट्स वान्ट द्याट चेन्ज, दे नो द्याट पहिलाको जमानामा जे थियो त्यही कन्टिन्यू गऱ्यो भने चाहिँ इट विल नट प्रिपेयर चिल्ड्रेन फर द 21st सेन्चुरी भन्ने चाहिँ पेरेन्ट्सले चाहिँ बुझ्नु भएको छ। हजुर, सो द्याट्स सो नाइस टु हियर म्याम। यो यहाँले कुरा गर्दै गर्दाखेरि आई नो यु स्टार्टेड कोभिड स्टार्टेड इन 2019 एन्ड देन यु स्टार्टेड योर अनलाइन लर्निङ प्लेटफर्म इन 2015, 4 years बिफोर कोभिड एक्चुली स्टार्टेड होइन। अब अहिले त एभ्रीबडी आर इन्टु अनलाइन। सो वाट मेड यु थिङ्क अफ यो अनलाइन प्लेटफर्ममा हामी जानुपर्छ, सो 2015देखि नै हामीले सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ वाट वाज सम अफ द इन्स्टिङ्क्ट, र यहाँले त्यो के सोचेर त्यतिखेर सुरु गर्नुभएको थियो? अहिलेको अवस्था के छ हाम्रो अनलाइन लर्निङको, त्यसमा नि अलिकति बताइदिनुहोस् हामीलाई। अनेस्टली भन्नुपर्दा 2015मा इट वाज जस्ट प्रब्लम सल्भिङ फर अस होइन। एउटा प्रब्लम आयो जहाँनिर अब अर्थक्वेक यति ठुलो भयो, त्यसपछि हामीले रेगुलर क्लासेसहरू स्कुलहरू कोही पनि रन गर्न सकेको थिएन। अल्दो हाम्रो स्कुल बिल्डिङ्सहरू सबै अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ हुन् है, एन्ड धेरै पेरेन्ट्सहरू चाहिँ दे फेल्ट आवर स्कुल वाज मच सेफर टु बी एट देन देयर प्राइभेट होम्स होइन, किन त्यो हामीले त्यो मापदण्ड पहिल्यैबाट पुरा गरेकोले गर्दाखेरि चाहिँ सो त्यो सिचुएसनमा चाहिँ हामीले आफ्टर द्याट चाहिँ तपाईँको जुन इकोनोमिक ब्लकेट भयो नि, इकोनोमिक ब्लकेटमा चाहिँ हामीले एज अ स्कुल एउटा अडान चाहिँ के लियौँ भन्दाखेरि हामी ब्ल्याकमा कहिले पनि पेट्रोल किन्दैनौँ, डिजल किन्दैनौँ, हामी ब्ल्याक मार्केटलाई एज अ स्कुल हामीले त्यसलाई प्रोत्साहन गर्दैनौँ भनेर हामीले त्यो स्ट्यान्ड लिएकोले गर्दाखेरि चाहिँ त्यो बेलामा यहाँलाई याद छ होला गभर्मेन्टले स्कुल्सहरूलाई पेट्रोल भर्ने अथवा पनि फ्युल भर्ने चाहिँ एउटा रुटिन दिएको थियो। सो त्यो रुटिन अनुसार सर्टेन डे स्कुल लाग्थ्यो, सर्टेन डेज हामी लाइनमा लाग्नु पर्थ्यो होइन। लाइनमा लाग्ने बेला चाहिँ के गर्ने त बच्चाको स्कुल, सो त्यो बेलामा हामीले रातारात वाट अप्सन्स डु वी ह्याभ भनेर चाहिँ प्रब्लम सल्भ गर्दाखेरि अनलाइन स्कुलको अप्सन आयो है, and that's when we introduced it. Meanwhile, what we also understood is that this is the direction that the world is going towards. And more and more technology heavy, more and more technology assisted education system र lifestyle पनि हैन आउने भएकोले गर्दाखेरि चाहिँ हामीले थालिहाल्यौँ बिकज अफ दिस प्रब्लम, तर वी निड टु गिभ दिस कन्टिन्युटी बिकज अबको फ्युचर भनेको त्यतातिर गइरहेको छ भनेर चाहिँ हामीले त्यसलाई कन्टिन्युटी दियौँ। सो बन्दहरू त भइ नै राख्छ नेपालमा होइन, सबैभन्दा पहिला त स्कुलै बन्द हुन्छन् अरूभन्दा पनि होइन, बिकज एकदमै जोखिमपूर्ण एज ग्रुपको बच्चाहरूसँग हामीले काम गर्ने भएकोले गर्दा हामी रिस्क पनि लिन सक्दैनौँ, कति केसेसमा हामीले बन्द गर्नै पर्ने हुन्छ। सो त्यसमा इट टर्न आउट टु बी अ भेरी गुड अल्टरनेटिभ फर अस है। वी ह्याड नेभर थट कि यस्तो कोभिड जस्तो सिचुएसन आउँछ र हामीले वर्षभरि होइन, अब त 2 वर्ष नै हुन्छ होला होइन, स्कुल यसरी अनलाइन सिकाउनुपर्छ पढाउनुपर्छ भनेर हामीले कहिले सोचेका थिएनौँ। तर हामीले खालि यो हिसाबले यसलाई कन्टिन्युटी दिएको थियौँ कि द वर्ल्ड इज गोइङ टु बिकम मोर एन्ड मोर टेक्नोलोजी असिस्टेड र दिस इज द बिगिनिङ। अब यो सुरुवात मात्रै हो र हामी कहाँ जान्छ हेर्दै जाउँ, यसलाई कन्टिन्युटी दिँदै जाउँ भनेर हामीले दिएको र लो एन्ड बिहोल्ड अब कोभिडको सिचुएसन आइहाल्यो र कोभिडको सिचुएसन आउन साथै सुरु हुन साथै भनौँ न आई थिङ्क म त्यो बेलामा युएसमा थिएँ, एउटा एजुकेसनकै एउटा सम्बन्ध मिलाउनुको लागि चाहिँ म युएस गएको थिएँ। ठ्याक्क त्यो बेलामा अरू ठाउँमा ब्लकेटहरू हुन थाल्यो, लकडाउन हुन थालिसकेको थियो। अनि वी ह्याड इन्भिजन नेपालमा त्यो बेलामा लकडाउनको कुनै कुरा थिएन होइन, किनभने एभ्रीबडी थट यो 1-2 दिन हुन्छ जान्छ भनेर सोचेका थिए, तर कता कता हामीलाई भित्र एकदमै लागेको थियो कि होइन यो लामै जान्छ, वी हेभ टु बी प्रिपेयर्ड भनेर। अनि त्यहाँदेखि म युएसबाट फर्किन साथै हामीले रातारात पहिला हामीले अनलाइन, म स्कुल भन्दिनँ अनलाइन सेसन गर्थ्यौँ होइन, 1 दिन अनलाइन गर्ने 2 दिन पढाउने, 1 दिन अनलाइन गर्ने 2 दिन पढाउनु भनेको अनलाइन स्कुल होइन, त्यो अनलाइन सेसन मात्रै हो होइन, किनभने स्कुलमा आएर फेरि बच्चासँग भेटघाट हुन्थ्यो होइन, असेसमेन्टहरूमा हामी इन पर्सन बस्नु पाउँथ्यौँ, फिडब्याकहरू दिनु पाउँथ्यौँ। तर अब वर्षभरि नै अनलाइन स्कुल जानु भनेको त होल डिफ्रेन्ट मोडालिटी हो होइन। अनलाइनमा तपाईँले फिडब्याक दिने तरिका फरक हुन्छ, अनलाइनमा बच्चाको असेसमेन्ट गर्ने तरिका हुन्छ, अनलाइनमा बच्चालाई एकअर्कासँग सोसल इन्टरेक्सन गराउने तरिका फरक हुन्छ, टिचरले बच्चासँग बन्डिङ गर्ने तरिका फरक हुन्छ। सो त्यसको लागि चाहिँ हामीले रातारात बसेर चाहिँ अनलाइन स्कुल कसरी गर्ने वर्क गर्ने भने चाहिँ वी वर्कड अन द्याट र त्यसलाई अप्लाई गऱ्यौँ। पहिलो वर्ष आई टेल यु इट वाज भेरी डिफिकल्ट होइन, सिस्टम हामीले तयारी पारिसकेको भए तापनि मान्छेलाई त्यो सिस्टममा पुरानो सिस्टमदेखि नयाँ सिस्टममा ढाल्नु त एकदमै समय लाग्छ र सबैभन्दा ठुलो कुरा त मेन्टली स्विच गर्नुलाई एकदम काम छ, किनकि एभ्रीबडीको एउटा मेन्टालिटी स्टेट अफ माइन्ड कस्तो थियो भन्दाखेरि 1-2 दिन हो,
1-2 दिन हो होइन, किन यति धेरै, वाइ गो अल द वे, किनभने 1 महिनामा फेरि खोलिहाल्छ नि, 3 हप्तामा खोलिहाल्छ नि भन्ने थियो। सो त्यो गर्दाखेरि पेरेन्ट्स कम्युनिटी पनि, टिचर्स कम्युनिटी पनि, स्टुडेन्ट कम्युनिटी पनि यसलाई एकदमै टेम्परेरीको रूपमा हेरिरहेका थियो। वेयरएज एज अ स्कुल वी न्यू इट्स नट अ टेम्परेरी थिङ, इट इज गोइङ टु गो लङ टर्म भनेर तापनि त्यहाँ अलिकति त्यो रेजिस्टेन्स चाहिँ थियो अनि अलिकति डिफिकल्टी थियो, बिकज इट इज डिफिकल्ट टु एड्याप्ट टु चेन्ज होइन। एन्ड त्यो बेलामा आई स्टिल रिमेम्बर एभरेजमा आई वुड से दिनमा 2 देखि 3 घन्टा सुतिन्थ्यो होला। रातको 12 बजे पनि मिटिङ हामीले गरेकै थियौँ, रातको 11 बजे पनि मिटिङ हामीले गरेकै थियौँ। र त्यो 2-3 घन्टा सुतेको बिचमा पनि उठ्थेँ, फेरि मेसेजेसहरू चेक गर्थेँ, रिस्पोन्ड गर्थेँ, टिचर्सहरूको मेसेजेसलाई रिस्पोन्ड गर्थेँ, पेरेन्ट्सको मेसेजेसलाई रिस्पोन्ड गर्थेँ, अनि फेरि आई वुड गो ब्याक टु स्लिप। यो वर्ष धेरै सजिलो भएको छ। इट्स द सेम सिस्टम विथ अ लिटल अभियसली लर्निङ्स त हुन्छ नै होइन, एड्याप्टेसन अझै हुन्छ नै, हाम्रो प्रिभियस इयर्समा भएको राम्रो कुरा नराम्रो कुराहरू होइन, किनभने सिकेर त कसले आएको थियो र, अनलाइन स्कुल यसरी रन गर्ने भने डिग्री कसले लिएको थियो र होइन। इट वाज जस्ट अबाउट एन्टिसिपेटिङ के हुनसक्छ त, प्रोज एन्ड कन्स के हुनसक्छ, वाट सुड बी प्रिपेयर्ड फर भनेर एउटा हामीले जुन थ्योरिटिकली प्रिपेयर गरेको थियौँ त्यसलाई हामीले लास्ट इयरभरि हामीले प्र्याक्टिस गऱ्यौँ र त्यहाँबाट हामीले धेरै सिक्यौँ पनि। र यो वर्ष धेरै स्मुथ पनि भएको छ। आई थिङ्क पेरेन्ट्सलाई पनि धेरै स्मुथ भएको छ, बच्चालाई पनि धेरै स्मुथ भएको छ, र टिचर्स कम्युनिटीलाई त भएको नै छ। सो यु एक्चुअली प्रुभड कि एभ्री च्यालेन्जेस हैव अपर्च्युनिटिज विथ देम्स होइन। आई एब्सोल्युटली बिलिभ इन द्याट। जे पनि हुन्छ राम्रोको लागि हुन्छ होइन। इट्स अप टु यु, यहाँले ग्लासलाई आधा एम्टी देख्नुहुन्छ कि आधा फुल देख्नुहुन्छ होइन। आधा एम्टी देख्नुभयो भने जहिले प्रब्लम्स मात्रै देख्छौँ, आधा फुल देख्नुभयो भने आधा अरू सोल्युसन्सहरू देख्न थाल्छौँ हामीले, के चाहिँ गर्न सकिन्छ त आधा फुल ग्लासले हामीले भनेर। सो मेरो चाहिँ फिलोसफी इन लाइफै त्यही हो कि यो, एन्ड आई होप आवर चिल्ड्रेन हु गो टु आवर स्कुल अल्सो लर्न द्याट होइन, यो ग्रोथ माइन्डसेट। किन भन्दाखेरि नथिङ कम्स विदाउट प्रब्लम्स, nothing is 100% proof. And you don't always have sunshine and wonderful days. You have low days, तर त्यो इन्सिडेन्टले अथवा त्यो लो डेजले पनि धेरै राम्रो कुराहरू सिकाउँछ। र इट्स अप टु अस एज ह्युमन बिङ्स, हामी कुन मोडमा जान्छौँ। ला एकदमै गाह्रो भयो, डिफिकल्ट डेज आयो भनेर हामी हार मान्छौँ, हात उठाउँछौँ, कि हामी चाहिँ इट्स ओके, हियर इज द कास्ट द्याट आई बिन डेल्ट विथ, अब वाट क्यान आई डु होइन, मेरो हातमा चाहिँ के छ त, what can I do or how can I collaborate with other people to make the situation better भने चाहिँ त्यो growth mindset चाहिँ we really believe in it as a school। र it's our effort कि हामीसँग काम गर्नुहुने अरू स्टाफहरू भयो, टिचर्सहरू भयो, र हामीसँग पढ्नुहुने बालबालिकाले पनि यो एउटा एटिट्युड, लाइफको एटिट्युड चाहिँ सिकेर जाओस् भन्ने हाम्रो एउटा। That's so nice. म्याम अब अलिकति being the co-founder अनि त्यस पछाडि also the academic director, so अलिकति एकाडेमिक्सको कुराहरू थोरै, how do you develop the curriculum? Yes, definitely यो इन्टरनेसनल स्कुल हो भनेपछि केही मतलब सेन्ट्रली केही कन्ट्रोल पनि हुन्छन्। सो वाट इज द लाइक आफूले हजुरले हेर्दै गर्दाखेरि हाउ हेभ यु बिन डेभलपिङ द करिकुलम, र त्यसले सपोर्ट चाहिँ कसरी गर्छ? हाउ इज प्रिमियर डिफरेन्ट देन अदर इन्स्टिट्युसन्स इन नेपाल? Okay, I think one of the things is that our clarity of our vision. Okay. है, हामीले स्कुल किन खोलेको र हामी एजुकेसनमा किन छौँ भन्ने कुरा, यो क्ल्यारिटी जुन चाहिँ अघि मैले भनिहालेँ, यो एउटा फ्यामिली रन इन्स्टिट्युसन हो होइन। र एज अ फ्यामिली वी आर भेरी क्लियर अबाउट आवर भिजन। हामी एजुकेसनमा किन छिर्यौँ भन्दाखेरि चाहिँ वी वान्ट टु मेक अ चेन्ज इन द सोसाइटी थ्रु एजुकेसन। हामीले यहाँले याद गर्नु होला होइन, एजुकेसन बाहेक अरू के पनि काम गरेको छैनौँ है। मेरो आमा, मेरो बाबा, म, हामी 3जना छौँ हाम्रो फ्यामिलीमा। वी स्टडिड एजुकेसन, अनि हामी जोक गरेर भन्छौँ वी इट एजुकेसन, वी स्लिप एजुकेसन, वी डु एभ्रिथिङ एजुकेसन भनेर। सो इट्स आवर वे अफ गिभिङ ब्याक टु द सोसाइटी थ्रु एजुकेसन होइन, वेदर इट इज थ्रु डेभलपमेन्ट अफ ह्युमन रिसोर्सेस होइन, जुन हामी यति धेरै टिचर्स ट्रेनिङहरूमा हामी फोकस गर्छौँ। हाम्रो एउटा भनाइ नै छ यहाँनिर होइन, कुनै पनि मान्छेको हाम्रो इन्स्टिट्युसनमा जोइन गर्दाखेरि उसको एक्जिट क्वालिफिकेसन सुड अलवेज बी हायर देन द एन्ट्री क्वालिफिकेसन। 2 दिन किन नबसोस् हामीसँग, 2 दिन बसेर जानु भए पनि उसको एक्जिट क्वालिफिकेसन सुड बी हायर। सो हामी ह्युमन रिसोर्स डेभलपमेन्टमा एकदमै फोकस गर्छौँ होइन। अर्को सेकेन्डली भनेको हाम्रो कोर भनेको हामी बच्चालाई हामी जुन पढाउँछौँ, वाइ आर वी एजुकेटिङ चिल्ड्रेन है, हामीले बच्चालाई किन एजुकेट गर्नु खोजिरहेको छ। अगेन गोइङ ब्याक टु आवर भिजन, वी आर ट्राइङ टु क्रिएट अ चेन्ज इन द सोसाइटी थ्रु एजुकेसन। र चेन्ज मेकर्स भोलिको भनेको यही बच्चाहरू हो। वेन दे ग्रो अप उनीहरूले सोसाइटीलाई चेन्ज गर्ने हो। र त्यो भिजनले गर्दाखेरि एभ्रिथिङ द्याट वी डु इन स्कुल त्यसलाई
एकदमै इम्प्याक्ट पार्छ होइन किनभने इफ वी वान्ट दिज चिल्ड्रन टु बिकम चेन्ज मेकर्स भनेपछि त हामी त बच्चाले टिचरले जे भने त्यही गर्ने मान्छे त भोलि त चेन्ज गर्दैन होइन चेन्ज त्यस्तो बच्चाले गर्छ त्यस्तो मान्छेले गर्छ जसले चाहिँ वाट इज गोइङ राइट वाट इज रङ होइन वाट कुड बी डन बेटर भन्ने कुरा क्वेसन गरिरहेको छ होइन र द्याट इनर साइन्टिस्टलाई अलाइभ राखिरहेको छ र एन्ड दे हेभ द करेज टु टेक एक्सन होइन किनभने हामी कति प्रब्लम त देख्छौँ त वाट्स द पोइन्ट यदि हामी प्रब्लम मात्रै देख्छौँ र कम्प्लेन मात्रै गरेर बस्छौँ प्रब्लम देख्न सक्नु फर्स्ट स्टेप हो तर प्रब्लम देखेपछि प्रब्लमलाई सल्युसन पनि निकाल्न सक्नुपर्छ र त्यो करेज पनि हुन सक्नुपर्छ सल्युसन निकाल्नलाई सो इफ यु लुक एट द्याट हाम्रो एभ्रिथिङ द्याट वी डु इन अ स्कुल चाहे तपाईँ म्याथ क्लासमा जानुहोस् तपाईँ साइन्स क्लासमा जानुहोस् अथवा ग्राउन्डमा जानुहोस् अथवा द एक्टिभिटिज द्याट यु डु यु विल सी द्याट स्टुडेन्ट भोइसलाई एकदमै हाई भ्याल्यु दिएको छ बच्चाको क्रिटिकल थिङ्किङलाई एकदमै हाई भ्याल्यु दिएको छैन वाट डु यु थिङ्क वाट सुड वी डु होइन एउटा फनी कुरा म सेयर गर्छु एकजना बच्चा हाम्रो स्कुलमा अर्को स्कुलबाट ट्रान्सफर गरेर आउनु भएको थियो यो फ्यु इयर्स अगाडिको कुरा हो अनि त्यो बच्चाले के हुन्छ नि कस्तो खालको स्कुल हो क्वेसन पनि मैले नै सोध्ने आन्सर पनि मैले नै निकाल्नु पर्ने अनि टिचरले चाहिँ के गर्नुहुन्छ त किन भन्दाखेरि जेनरली हाम्रो एक्सपेक्टेसन चाहिँ के भन्दाखेरि टिचरले क्वेसन सोध्नुहुन्छ टिचरले आन्सर दिनुहुन्छ धेर से धेर कहिलेकाहीँ बच्चाले क्वेसन सोध्छन् होला अनि टिचरले आन्सर दिन्छन् होइन तर हाम्रो स्कुलमा हामी बच्चालाई नै क्वेसन सोध्न लाउँछौँ वाट डु यु वान्ट टु फाइन्ड आउट किनभने त्यो नेचरले ह्युमन बिइङ्सलाई एउटा एकदमै इन्क्विजिटिभ पर्सन बनाएको छ वी हेभ द्याट इनर साइन्टिस्ट इन अस स्याडली 12 वर्षको स्कुलिङले हामी त्यो इनर साइन्टिस्टलाई मार्छौँ है एन्ड आई टेल माई टिचर्स द बेस्ट थिङ द्याट यु क्यान डु इज डोन्ट कम इन द वे अफ चिल्ड्रन्स इनर साइन्टिस्ट त्यति मात्र गर्नु सक्यो भने यो बच्चाले आफै राम्रो गर्छन् भोलि So we're very clear about that vision. अर्को चाहिँ we want these children to become leaders in the society. Change makers भनेको it's a form of leadership होइन So leadership प्रोग्रामहरू यहाँले हाम्रो स्कुलमा हेर्नु पनि जस्तो स्टुडेन्ट एडिटोरियल टिम है स्टुडेन्ट एम्बेसडरसिप स्टुडेन्ट एक्टिभिटी काउन्सिल विच इज लाइक स्टुडेन्ट गभर्मेन्ट जस्तो होइन ड्युक अफ एडिनबराहरू भयो वर्ल्ड स्कलर्स कपहरू भयो यस्तो प्रोग्रामहरू म्याक्सिमम् हुन्छ बच्चाहरूलाई प्रिमियर MUN मोडल युनाइटेड नेसन्सहरू यस्तो प्रोग्रामहरूले पनि बच्चाहरूलाई फर्दर मोर उसको लिडरसिप स्किल्स डेभलप गर्नुलाई हेल्प गर्छ र हामीले अल्दो प्रिमियर इन्स्टिट्युट प्रिमियर स्कुल चाहिँ इस्टाब्लिस भएको 13 वर्ष मात्र भए तापनि वी सिङ द्याट लिडरसिप स्किल एकदमै धेरै हाम्रो बच्चाहरूमा होइन यस कोही पनि जब गर्ने उमेरको भएको छैन एन्ड येट इभन 10 क्लास पास गर्ने बच्चाले पनि अहिले हेर्नु भयो भने आफ्नो एनजिओ खोलेको छ 20-25 जनालाई रोजगार दिएको छ होइन सो द्याट इनर भोइस इन देम वाट क्यान आई डु वाट चेन्ज क्यान आई मेक इन द सोसाइटी भने चाहिँ एकदमै स्ट्रङली इन्स्टिल छ हाम्रो बच्चाहरूमा एन्ड द्याट इज द कोर हार्ट एन्ड सोल अफ आवर स्कुल एन्ड द्याट भिजन हामी एकदमै क्लियर छौँ त्यो भिजनमा हामी हाम्रो बच्चाले भोलि गएर कस्तो इम्प्याक्ट पार्न सक्नुपर्छ सोसाइटीमा भनेर थ्याङ्क यू सो मच म्याम हामी आल बी राइट ब्याक अगेन सो दर्शकवृन्द हामी कुरा गरिरहेका छौँ प्रिमियर आइबी वर्ल्ड स्कुलमा छौँ हामी यतिखेर इन्टरनेसनल आइबी वर्ल्ड स्कुल प्रवीणा म्याम हुनुहुन्छ आम लाइक रियली इन्जोइङ द कन्भर्सेसन धेरै कुराहरू छ उहाँले अहिले भन्दै गर्दाखेरि आई डु हेभ लट अफ क्वेसन सो विल बी राइट ब्याक आफ्टर दिस सोर्ट ब्रेक अनि हामी फेरि कुरा गर्छौँ नै स्टे ट्युन्ड दर्शकवृन्द यहाँलाई स्वागत छ एडुटकको द अनदर पार्ट अफ दिस सो हामी छौँ प्रिमियर इन्टरनेसनल आइबी वर्ल्ड स्कुलमा र यतिखेर हुनुहुन्छ प्रवीणा म्याम हुनुहुन्छ हामीसँग सो वी हेभ बिन टकिङ अबाउट प्रिमियर स्कुल इट्सेल्फ हामीले यहाँ धेरै कुराहरू गरिरहेका छौँ अब डेफिनेटली आई रियली वान्ट टु टक अबाउट यर सेल्फ म्याम अलिकति यो लिडरसिपका कुराहरू द्याट्स भेरी इम्पोर्टेन्ट यहाँले धेरै कुराहरू टच गरिसक्नु भएको छ स्टिल आई वुड लाइक टु नो अबाउट यर एजुकेसन आफ्नै नै एजुकेसन हाउ डिड इट ह्यापन कहाँ पढ्नु भयो त्यो बारेमा अलिकति हामीलाई जानकारी गराउनुहोस् आई हेभ अ भेरी कलरफुल एजुकेसन ब्याकग्राउन्ड भन्नुपर्दाखेरि इनिसियली त्यो जमानामा चाहिँ सबैजना राम्रो स्कुल भनेकै इन्डियातिर पढ्नु पठाउँथ्यो होइन म एउटा स्कुलमा मेरो पेरेन्ट्स चाहिँ मलाई 3.5 वर्षको उमेरमा म इन्डिया पढ्नु गएको इमेजिन है एन्ड द्याट्स अल्सो वान थिङ वी वान्ट टु एड्रेस विथ आवर स्कुल किन भन्दाखेरि वी रियली डोन्ट लाइक द आइडिया अफ चिल्ड्रन ह्याभिङ टु लिभ द होम यति सानो उमेरमा जस्ट इन सर्च अफ क्वालिटी एजुकेसन र आई वाज वान अफ देम म 3.5 वर्षको उमेरमा चाहिँ कालिम्पोङमा सेन्ट जोसेफ्स कन्भेन्टमा पढ्न गएँ फ्यु इयर्स पढ्दै लकिली फर मी बिकज अगेन अघि भनिहालेँ माई फ्यामिली नै दे आर एजुकेटर्स होइन र माई पेरेन्ट्स क्विकली रियलाइज द्याट यस राम्रो हो त
थियो पो रहेछ होइन राम्रो एजुकेसन अबको 21st सेन्चुरी एजुकेसन भनेको त घोकन्त विद्यालय चाहिँ हुँदैन भने चाहिँ माई पेरेन्ट्स क्विकली रियलाइज द्याट एन्ड देन टुक मी आउट फ्रम द्याट है अनदर थिङ इज म बच्चा बेलाबाट एकदमै वाइड रेन्ज अफ भनौँ न स्किल्स एन्ड इन्ट्रेस्ट भएको मान्छे थिएँ होइन मलाई डान्समा पनि इन्ट्रेस्ट ताइक्वान्डोमा पनि इन्ट्रेस्ट म्युजिकमा पनि इन्ट्रेस्ट होइन एकदम हाई इन्ट्रेस्ट भएको तर अब ट्रेडिसनल स्कुलहरूमा प्रायः भनौँ न युर आइदर इन ओके बास्केटबल स्कुलको टिममा होला होइन ओर युर इन सम स्कुल टिम होला बट द्याट्स अबाउट इट होइन जस्तो खालको मेरो इन्ट्रेस्ट र क्यापेसिटी थियो माई पेरेन्ट्स फेल्ट द स्कुल वाज नट एबल टु केटर टु इट अनि त्यसरी चाहिँ आई वाज ब्रट टु काठमाडौँ होइन यो खालको एजुकेसन आई वाज धेरै फ्यामिली मेम्बर्सहरूले इन अ वे भनौँ न मेरो मम ड्याडलाई यु आर मेकिङ अ मिस्टेक पनि भन्नुभयो किन यस्तो स्कुलहरूमा प्रायः छिर्नु गाह्रो छ भन्नुहोस् न यहाँ अहिले सेन्ट जेभियर्समा छिर्नु कति गाह्रो छ होइन त्यस्तै त अनि त्योभन्दा झन् गाह्रो त्यहाँनिर होइन अनि बल्ल बल्ल पायो होइन अब पाएपछि अब देन आई लेफ्ट इट माई पेरेन्ट्स मेड मी लिभ द स्कुल तर माई पेरेन्ट्स आर भेरी क्लियर कस्तो खालको एजुकेसन चाहिन्छ 21st सेन्चुरीमा राम्रो गर्नुको लागि भनेर देन आई केम टु नेपाल नेपालमा 2-4 वर्ष मैले नेपाली स्कुलमा नै पढेँ होइन तर आई वुड से मोस्टली आई वाज होम स्कुल्ड किन भनेर अगेन मेरो इन्ट्रेस्टको कुरा थियो म नेसनल स्विमिङ टिममा पनि थिएँ होइन 8 साफ गेम जब भएको थियो आई वाज द यङ्गेस्ट पार्टिसिपेन्ट स्विमिङमा मात्रै होइन ओभरअलमा इन्टरनेसनली आई वाज द यङ्गेस्ट पार्टिसिपेन्ट र त्यो बेला मलाई धेरै मिडियाहरूले कभर पनि गर्नु भएको थियो होइन ब्युटी प्याजेन्ट्सहरूमा मैले धेरै भाग लिएँ जितेँ पनि होइन लिटल लेडीदेखि लिएर मिस्टी नेपालदेखि लिएर होइन त्यसमा पनि जितेँ मैले आफ्नै चाइल्ड एल्बम पनि क्रिएट गरेँ म्युजिक पनि क्रिएट गरेँ मैले ताइक्वान्डोमा पनि आम अ ब्ल्याक बेल्ट डान्समा पनि आई डिड डिप्लोमा इन क्लासिकल डान्स र म 2टा डान्स क्लबमा जान्थेँ त्यो बेलामा एउटा चाहिँ क्लासिकल डान्सको लागि अर्को चाहिँ कल्चरल डान्सको लागि सो अल दिज थिङ्स एन्ड रेगुलर स्कुल आई वाज नट यु नो त्यो रेगुलर स्कुलको टाइमिङले अलाउ गर्दैन थियो सो आई वाज होम स्कुल फर द मोस्ट पार्ट एन्ड देन पछि म सिङ्गापुर गएँ किनकि मेरो ममको as an education director, she was in Singapore. So त्यहाँनेरि more than 3 years I was in Singapore. I trained with Singapore national swim team and त्यहाँ पनि the whole idea of I was homeschooled there as well. And मैले त्यो बेलामा नै करिकुलम भनेको के हो भन्ने कुरा जुन यहाँ धेरै टिचर्सहरूले अहिलेसम्म करिकुलम देख्नु भएको छैन टेक्स्ट बुकमा त देख्नु भएको छ मैले त्यो बेलामा करिकुलम भने के हो भनेर थाहा पाएको थिएँ र चलाएको थिएँ होइन मेरो आमाले मलाई सिकाउनु भएको थियो छोरी टेक्स्ट बुक इन्फर्मेसन नलेज यु क्यान गेट फ्रम एनीवेयर है तर के सिक्नुपर्ने भने गाइडेन्स चाहिँ तिमीलाई हाम्रो पाठ्यक्रमले दिन्छ दिस इज वाट करिकुलम लुक्स लाइक दिस इज वाट इट मिन्स भनेर चाहिँ मैले आफै सेल्फ स्टडी गरेर होम स्कुल गरेर अनि तर म रेगुलर स्कुलमा एक्जाम चाहिँ दिन्थेँ एक्जाममा जेनरली आई वाज वान अफ द टप 3 स्टुडेन्ट्स होइन आई वन्ट से इट भेरी प्राउडली बट देन यु नो पिपल माइट वन्डर होम स्कुलिङले कस्तो हुन्छ भनेर होइन सो जस्ट टु गिभ द्याट रेगुलर एजुकेसन सिस्टममा पनि आई वाज डुइङ वेल अनि पछि चाहिँ म लिङ्कन स्कुलमा जोइन गरेँ होइन अमेरिकन एजुकेसन सिस्टममा सो स्कुल लेभलमा आएर भेरी भेरी कलरफुल एजुकेसन त्यहाँदेखि चाहिँ देन आई वेन्ट टु युएस मेरो ब्याचलर्सको लागि जाने चाहिँ आई डिड अ डबल डिग्री इन जेनरल एजुकेसन स्पेसल एजुकेसन त्यो पछि आई केम टु नेपाल वी स्टार्टेड प्रिमियर इन्टरनेसनल आइबी वर्ल्ड स्कुल अनि बिचमा मैले सब्याटिकल लिएर चाहिँ आई वेन्ट टु युके फर माई यु नो पोस्ट ग्रेजुएट डिग्री जसमा पनि आई स्पेसलाइज्ड इन यु नो रिडिङ एन्ड रिडिङ डिफिकल्टिजहरूमा मैले स्पेसलाइज गरेँ आई हेभ अलवेज ह्याड अ भेरी किन इन्ट्रेस्ट इन चिल्ड्रेन हु पर्फर्म अबभ और बिलो द नर्म होइन किन जेनरललाई आई थिङ्क एभ्रीबडी क्यान सपोर्ट होइन तर जब तपाईँ यो गिफ्टेड एन्ड ट्यालेन्टेड पिपल डोन्ट नो वाट टु डु विथ यु वेन युआर एट अ लेभल जहाँ चाहिँ जेनरल क्लासरुमको यु नो पेडागोजीको प्र्याक्टिसेसले मिट गर्दैन अनि द्याट्स वेयर वी फेल द चिल्ड्रेन इट्स नट द चिल्ड्रेन हु फेल इट्स अस हु फेल द चिल्ड्रेन सो मेरो इन्ट्रेस्ट जहिले पनि त्यो एक्सट्रिम्समा थियो सो द्याट्स वाट लेट मी टु गो फर माई पोस्ट ग्रेजुएट त्यसमा so that's my background of education and then because मेरो mom dad दुवैजना एजुकेसनमा भएकोले गर्दाखेरि चाहिँ and we've got a very open family there's nothing we cannot talk about in the family and we talk for hours about things and we argue with each other है धेरै मान्छे छक्क पर्छन् कसरी आमासँग आर्ग्यु गरेको बाबासँग आर्ग्यु गरेको भनेर होइन तर माई पेरेन्ट्स अलवेज टुक प्राइड इन द्याट किन भन्दाखेरि उहाँको भित्रैबाट एउटा के थियो भन्दाखेरि यदि उसले भोलि गएर चाहिँ आफ्नो खुट्टामा आफै उभिने हो आफै डिसिजन बनाउने हो भने चाहिँ सी हेज टु ह्याभ द फ्रिडम एट होम इट्स सेल्फ टु थिङ्क फर हर सेल्फ स्पिक फर हर सेल्फ एन्ड एट टाइम्स इफ निड बी टु आर्ग्यु एज वेल होइन अनि त्यसलाई एकदमै पोजिटिभली लिन्छ मेरो घरमा र लिन्थ्यो पनि ग्रोइङ अप एन्ड द्याट्स द काइन्ड अफ इन्भाइरोमेन्ट द्याट आइभ ह्याड अनि आई रिमेम्बर म पहिला भनौँ न ट्रेडिसनल स्कुलमा पढ्दाखेरि रिपोर्ट कार्ड जब दिन्थ्यो नि म एउटा कुराको लागि जहिले डराउँथेँ कि मार्क्सको लागि कहिले पनि डराउँदैन थिएँ
ग्रान्टेड म जहिले पनि प्रायः टप 2-3 भित्र आउँथेँ स्कुलमा होइन, तर मेरो पेरेन्ट्सले मार्क्स कहिले पनि हेर्नु भएन। मेरो पेरेन्ट्सले जहिले पनि पल्टाएर लास्ट पेजमा आउँथ्यो जहाँ चाहिँ एटिट्युडहरू हुन्छ नि, होमवर्क टाइममा गर्छ कि गर्दैन, टिचरलाई सुन्छ कि सुन्दैन, साथीभाइसँग कस्तो छ, त्यो पेज मात्र हेर्नुहुन्थ्यो। क्यान यु बिलिभ इट? अनि मलाई त्यसमै डर लाग्थ्यो है, किन भन्दाखेरि म एकदमै क्वेसन गर्ने मान्छे। हामीले भन्छौँ नि, वी वान्ट अ चिल्ड्रन टु बिकम इन्क्वायरर्स, टु आस्क क्वेसन्स होइन, द्याट इज एट द हार्ट अफ आइबीको एजुकेसन र 21st सेन्चुरीको एजुकेसनमा। म बच्चा बेलामा बिकज मेरो घरको माहौलले गर्दा पनि एकदमै क्वेसन गर्ने मान्छे, किन यस्तो भनेर सोध्ने मान्छे, किन तपाईँले भन्दामै मैले गर्नुपर्ने, वाट्स द रिजन बिहाइन्ड इट भन्ने खालकोमा चाहिँ मलाई जहिले पनि डर लाग्थ्यो। ला टिचरले अनडिसिप्लिन छ भनेर भन्ला कि भन्ने डर लाग्थ्यो। तर मेरो फ्यामिलीमा चाहिँ एकदमै मार्क्स भन्ने कुरा आउँछ जान्छ है, वाट्स मोर इम्पोर्टेन्ट इज तिमी कस्तो छौ एज अ पर्सन होइन, तिम्रो एटिट्युड कस्तो छ, एन्ड आर यु हार्ड वर्किङ, इज दिस यर बेस्ट। तिमीले आफ्नो बेस्ट दिएर पनि तिमी फेल भएको छौ भने वी डोन्ट माइन्ड, भेरी ह्याप्पी होइन। तर तिमी क्लासमा फर्स्टै आएको छौ तर you've not given your best and you're supposed to be doing better than that, you're capable of more than that, then that would really hurt us भन्नुहुन्थ्यो मेरो पेरेन्ट्सले। and that has really shaped me, and I think त्यो एकदमै deeply rooted value जुन छ त्यसले गर्दा चाहिँ अहिलेको 21st सेन्चुरीमा जस्तो एजुकेसन चाहिन्छ त्यसलाई धेरै त्यसले शेप गरेको छ र सपोर्ट पनि गरेको छ। I didn't have to struggle with the traditional mindset of getting A+ is the best होइन, तिमी you're successful if you get A, if you're a failure if you fail in school भन्ने त्यो माइन्डसेटबाट म कहिले पनि हुर्किएन। ओके म्याम, एउटा कुरा म सोचिरहेको थिएँ, when you were speaking you were like so involved into so many things, versatile personality छ, swimming, you talked about dance, pageant competitions and then a whole lot of things, and then also I heard people who are smart and then can do anything, धेरैवटा कुरा गर्न सक्ने मान्छेहरू, they always get so confused about their career, कता जाने भन्ने कुरामा चाहिँ एकदमै ठुलो कन्फ्युजन हुन्छ भन्ने कुराहरू सुन्दै आउँछ। Did that ever happen to you in your life? Yes, it did. म 12 क्लास जब सकाएँ, ब्याचलर्समा के पढ्न जाने भनेर भन्दा चाहिँ I was very confused because म सबै सब्जेक्टमा राम्रो थिएँ, एकाडेमिकली पनि न, म्याथ भने म्याथमै राम्रो थियो, साइन्स भने साइन्समा राम्रो थियो, ल्याङ्ग्वेज भने ल्याङ्ग्वेज राम्रो थियो, वाट एभर स्ट्रिम ट्रेडिसनल स्ट्रिम्स चाहिँ थिङ्क अफ सबैमा राम्रो थियो। र मेरो फ्यामिलीमा चाहिँ अरू अङ्कल आन्टीहरू जो हुनुहुन्थ्यो होइन, अब राम्रोभन्दा राम्रो डक्टर पनि हुनुहुन्थ्यो होइन, अल इन्डिया मेडिकल उसमा चाहिँ गोल्ड मेडलिस्ट एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले मलाई जहिले पनि उहाँको हस्पिटलमा लानुहुन्थ्यो, त्यो बेला उहाँ टिचिङ हस्पिटल हुनुहुन्थ्यो, अहिले युएसमा हुनुहुन्छ। त्यहाँनिर मलाई जहिले पनि देखाउनु लानुहुन्थ्यो बिकज ही वान्टेड मी टु बिकम अ डक्टर। मेरो अर्को एकजना अङ्कल र आन्टी उहाँहरू चाहिँ त्यो बेलामा आई थिङ्क द राइजिङ नेपाल कि जस्ट वान अफ द एकदमै गण्यमान्य पत्रिकाको एडिटर है, उहाँ ही वान्टेड मी टु बिकम अ जर्नलिस्ट है, उहाँले जहिले पनि होइन छोरी यस्तो बन्नुपर्छ भनेर कुरा गर्नुहुन्थ्यो है। त्यसरी नै अरू फिल्डको अङ्कल आन्टीले जहिले पनि मलाई त्यतातिर लानु चाहनुहुन्थ्यो, तर मेरो पेरेन्ट्स नेभर डिड द्याट। मेरो पेरेन्ट्सले जहिले पनि मलाई जे गर्छौ कन्ट्रिब्युट टु द सोसाइटी, राम्ररी गर होइन, जुवा तास र उसको एल्कोहलको काम कहिले पनि नगर, इलिगल काम कहिले नगर होइन, जतिसुकै पैसा आए पनि इलिगल काम नगर, तर अरू बाँकी तिमीलाई जेमा खुसी छ वेयर ह्याप्पी विथ द्याट, र तिमीले जसरी यो भनौँ न आफ्नो सोसाइटीलाई पोजिटिभली कन्ट्रिब्युट गर्नु सक्छौ त्यो गर भनेर भन्नुभयो। त आई वाज स्टिल भेरी कन्फ्युज। माई मम टट मी दिस रियली गुड थिङ, यो टी चार्ट हुन्छ नि, टी चार्ट गर नि त, किन त्यो बेलामा म बिकज आई टोल्ड यु म ब्युटी प्याजेन्टमा पनि थिएँ, सो मलाई धेरै अफर्सहरू आउँथ्यो, यहाँ भिजे गर्ने, यहाँ आरजे गर्ने, यहाँ यता गर्ने उता गर्ने भनेर धेरै अफर्सहरू आउँथ्यो। र आई वाज भेरी इन्ट्रेस्टेड इन मिडिया अल्सो। यहाँलाई आई डोन्ट थाहा छ कि थाहा छैन, म कान्तिपुर न्युजमा पनि कान्तिपुर टेलिभिजनमा आई वाज न्युज एङ्कर I know that है, सो आई वर्क पछि पनि मेरो इन्ट्रेस्ट अझै पनि छ त्यसमा होइन। तर त्यो बेलामा आई वाज भेरी कन्फ्युज। आई वाज भेरी क्लियर द्याट आई वान्ट टु मेक एन इम्प्याक्ट इन द कम्युनिटी, एन्ड आई थट मेरोमा मैले 3टा कुरा सोचेको थिएँ, कि त एजुकेसन हुन्छ, एजुकेसन इज अल्सो वान वे टु मेक अ भेरी स्ट्रङ इम्प्याक्ट इन द कम्युनिटी, टु चेन्ज द कम्युनिटी होइन। सेकेन्ड कि त थ्रु मिडिया हुन्छ, किनकि मिडिया क्यान प्ले अ ह्युज रोल मेकिङ इम्प्याक्ट इन द कम्युनिटी। थर्ड कि त ल हुन्छ। यो 3टा आई वाज भेरी क्लियर, यो 3टामा म एउटामा जान्छु, तर कुनमा जान्छु मलाई थाहा थिएन, किनकि मेरो कहिले पनि यो फ्याकल्टीमा राम्रो त्यो फ्याकल्टीमा विक भन्ने कहिले पनि थिएन। आई वाज अलवेज गुड इन एभ्रिथिङ होइन। सो आई वाज रियली रियली कन्फ्युज। र लमा चाहिँ लकिली अर अनलकिली आई डिन्ट ह्याभ एनी वान इन माई फ्यामिली टु यु नो ट्राई एन्ड मेक मी अ लयर। सो त्यो भएकोले गर्दा मेरो आफ्नै आमा बाबा एजुकेसनमा भएकोले गर्दा एजुकेसन एकदम स्ट्रङली आएको थियो भने अर्को चाहिँ जर्नलिजम, किन भन्दाखेरि मलाई चाहिँ एकदम धेरै अफर्सहरू आइरहेको थियो होइन मिडियामा जानुको लागि चाहिँ। एन्ड आई सुड टेल यु दिस, वेन आई वेन्ट फर ब्याचलर्स म जर्नलिजम पढ्नु गएको थिएँ खास गरी, देन पछि आई स्विच्ड। एन्ड त्यो चाहिँ के भयो भन्दाखेरि जर्नलिजममा चाहिँ जेनरली इनिसियली वेन दे टिच यु दे ट्रेन यु टु रिपोर्ट
अनि मैले आफूले के सोचेँ भन्दाखेरि म त सोसाइटीलाई चेन्ज गर्छु भनेर जर्नलिजम छिरेको, म त हुबहु जस्तो छ त्यस्तो रिपोर्टिङ मात्रै गर्नु सिक्ने रहेछु होइन. देन why should I become a journalist? That's not why I want to become a journalist. I don't just want to report. I want to change the society. होइन त्यस्तो भने I'd rather go into education र भोलि मलाई इन्ट्रेस्ट छ भने म एजुकेसन रिलेटेड जर्नलिजम गरौँला नि त भनेर मैले त्यो सोचेर I called up my parents and I said म मेजर चेन्ज गर्न चाहन्छु मम ड्याड भनेर भने. मेरो ममको फर्स्ट कुरा के थियो भने छोरी तिमीले एजुकेसन सजिलो छ भनेर स्विच गर्नु खोजेको भने चाहिँ I suggest you don't do that. नगर होइन. सो वाट इज इट, वाइ डु यु वान्ट टु स्विच भन्दाखेरि देन आई एक्सप्लेन टु देम दिस इज द रिजन भनेपछि माई मम वाज भेरी ह्याप्पी, माई ड्याड अल्सो वाज भेरी ह्याप्पी. अनि उहाँहरूले पनि एउटा भनौँ न म एकदमै क्लोज छु मेरो परिवारसँग होइन. सो उहाँहरूको पनि एउटा अग्रिमेन्ट भएपछि चाहिँ देन आई स्विच टु एजुकेसन त्यसरी. तर वाट एभर इट इज यु नो इट इज बिकज आई वान्ट टु मेक द्याट चेन्ज इन द सोसाइटी. एन्ड आई थिङ्क त्यसको मेजर इम्प्याक्ट चाहिँ केले पनि पारे जस्तो लाग्छ नि. हाम्रो जुन यो सिभिल वर भएको थियो नेपालमा तर राजपरिवार हत्याकाण्ड होइन, द्याट वाज वेन आई वाज इन हाई स्कुल एन्ड द्याट रियली सेप्ड मी. किन मैले के सोचेँ भने सोसल जस्टिस छैन हाम्रो देशमा. सोसल जस्टिस नभएकोले गर्दाखेरि चाहिँ वी फेसिङ अल दिस थिङ्स द्याट वी फेसिङ एन्ड आई रियली हेभ टु डु समथिङ. तातो खुन हुन्छ नि टिनेजर भएको बेलामा एकदम आइडियलिस्टिक माइन्ड हुन्छ होइन. आई रियली वान्ट टु डु समथिङ द्याट आई क्यान मेक अ चेन्ज इन द सोसाइटी भन्ने मेरो दिमागमा त्यो बेलाको हिस्ट्रीले गर्दाखेरि पनि होइन, त्यो बेलाको पोलिटिकल सिनारियोले गर्दाखेरि पनि सेप गर्यो भने मेरो फ्यामिली पनि त्यसरी सेप गर्ने खालको परिदियो कि मलाई. हजुर म्याम यो यस डेफिनेटली मैले अघि यु आर लाइक सो इम्फेसाइजिङ अन यो ह्युमन क्यापिटल डेभलपमेन्ट अर ह्युमन रिसोर्सेस अहिले क्यापिटल पनि भन्न थालिसकेको अवस्था. एन्ड देन यु अल्सो टक अबाउट टी स्किल भनेर जुन कुरा गरिरहनु भएको थियो बिकज यु रियली वान्टेड टु गेट डिपर इन्टु एउटामा चाहिँ म जान्छु भन्ने कुरा अरू पनि हुनुपर्छ. अहिले चाहिँ ज्याक अफ अल मास्टर अफ वान भन्छन् होइन. सो द्याट इज वाट यु आर टकिङ अबाउट. अलिकति हामीलाई यो प्रिमियर स्कुलसँगै जोडेर हाउ डु यु यु नो टिच स्किल्स टु यर स्टुडेन्ट्स त्यसमा चाहिँ अलिकति क्लेरिफाई गरिदिनुहोस् न थोरै. ओके दिस इज द वे इट वर्क्स. हामी कुनै पनि टपिक भनौँ न कुनै सबै सब्जेक्टमा आफ्नो टपिक हुन्छ, आफ्नो कन्सेप्ट हुन्छ होइन. कुनै पनि टपिक आउट अफ कन्टेक्स्ट पढाउँदैनौँ. सो कन्टेक्स्ट रियल लाइफ कन्टेक्स्टमा यो नलेज कसरी अप्लाई हुन्छ, किन अप्लाई हुन्छ भन्ने कुरा त्यो एउटा सिनारियोमा रियल लाइफ सिनारियोमा राखेर मात्रै हामी बच्चालाई पढाउँछौँ है. र पढाउँछौँ भन्दा टिचरले भन्दैन, टिचरले बच्चालाई त्यस्तो खालको प्रोजेक्ट्स क्रिएट गरिदिन्छ जहाँनिर चाहिँ बच्चाहरूले चाहिँ त्यो भनौँ न एक्सप्लोर गर्ने मौका पाउँछ त्यो पर्टिकुलर टपिक्सहरूलाई, सब्जेक्ट स्पेसिफिक टपिक्स द्याट दे आर सपोज टु लर्न. र त्यो अप्लाई गर्ने कन्टेक्स्टमा उसले डिफ्रेन्ट 21st सेन्चुरी स्किल्सहरूलाई पनि अप्लाई गर्दै जान्छन्, सिक्दै पनि जान्छन्, रिफ्लेक्ट पनि गर्दै जान्छन् है. सो वी नेभर मेक आवर चिल्ड्रेन give the definition of what does it mean to be a critical thinker. Critical thinker, जेसुकै होस् न definition. Are you applying critical thinking skills in making this decision? यहाँनिर चाहिँ I have become a critical thinker. यहाँनिर चाहिँ I had to practice being a critical thinker. यहाँनिर चाहिँ I really struggled अथवा there are some tools to become better at thinking critically रहेछ भन्ने कुरा चाहिँ त्यसरी हामी अप्लाई गर्दै गर्दै लान्छौँ हाम्रो कोर्स वर्कमा चाहिँ. ओके म्याम यो चाहिँ दिस इज अ मस्ट आस्क क्वेसन बिकज यो इन्टरभ्यूमा हामी हेर्छौँ भने मेबी यु स्पोक अबाउट यर प्यारेन्ट्स फर अबाउट 10 times अलरेडी. सो आई रियली वान्ट टु नो अबाउट वाट युर मम एन्ड देन वाट युर ड्याड डिड होइन. कहिलेदेखि उहाँहरू एजुकेसनमा लाग्नुभयो एन्ड देन वाट इज देयर कन्ट्रिब्युसन टु द स्कुल वी आर टकिङ अबाउट त्यसको बारेमा अलिकति उहाँको बारेमा नि अलिकति भन्नुहोस्. एन्ड देन डिड दे रियली इन्सपायर यु टु बी एडुकेटर कि आफै लाग्नु भएको अलिकति यसको ब्याकग्राउन्ड पनि हामीले बुझ्न चाह्यौँ म्याम. My dad was the first one to get into education. Okay. उहाँ इन्डियामा जन्मिनु भएको, हुर्किनु भएको होइन. उहाँको धेरै सानो उमेरमा नै बाबा बित्नु भएको होइन. र उहाँ आफै आफ्नो खुट्टामा उभिनुपर्ने एउटा कर पनि थियो. अनि उहाँ नेपालमा आउनु भएपछि चाहिँ बिकज अफ हिज भनौँ न एकाडेमिक ब्याकग्राउन्ड इन इन्डियामा पढ्नु भएकोले गर्दाखेरि चाहिँ नेपालमा आउँदाखेरि उहाँले हि स अ ल्याक अफ गुड प्राइभेट स्कुल्स अनि उहाँले त्यसरी प्राइभेट स्कुल थाल्नुभयो. मेरो आमाको चाहिँ कस्तो भयो भन्दाखेरि सी वाज स्टडिङ इन इन्डिया होइन पहिला र उहाँको पनि एकदमै कलरफुल एजुकेसन हिस्ट्री छ होइन. मेरो ग्रान्डफादरको जबले गर्दाखेरि चाहिँ आमा चाहिँ धेरै विदेशमा पढ्दै हिँड्नुभयो होइन. र उहाँ चाहिँ बिचमा एक्जाम दिएपछि जस्तै एसएलसी दिएपछि रिजल्ट आउन टाइम लाग्छ नि, एससी दिएपछि त्यस्तै उहाँ चाहिँ इन्डियाको एक्जाम दिएर चाहिँ घरमा बसिराख्नु भएको थियो. अब यतिकै बसी नराख्ने के चाहिँ गर्नुपर्छ भनेर चाहिँ मेरो आमा त्यो बेलामा एउटा स्कुलमा नेपाली स्कुलमा चाहिँ काम गर्नु जानुभयो, टिचरको जब लिनुभयो होइन. अनि उहाँले आफ्नो बाबालाई यो कथा चाहिँ एकदमै हाम्रो घरमा दोहोऱ्याइराखिन्छ कि हामीले यो कथा चाहिँ उहाँले आफ्नो बाबालाई भन्नुभयो मेरो बाजेलाई कि म एउटा टिचर बन्न चाहन्छु बाबा भनेर भन्दाखेरि मेरो बाजेको फर्स्ट कुरा के थियो भन्दाखेरि कस्तो
कस्तो राम्रो प्रोफेसन छान्यौ तिमीले छोरी, मान्छेको भविष्य बनाउने र देश बनाउने प्रोफेसनमा छिर्यौ तिमीले, आई एम भेरी प्राउड अफ यु भन्नुभयो उहाँले। जबकि त्यो बेलामा मेरो आमाले अझै पनि भन्नुहुन्छ, उहाँले आई थिङ्क 1500 स्यालेरी पाउनुहुन्थ्यो, तर 5000 कि 7000 चाहिँ उहाँको बाबाले उहाँलाई पकेट मनी दिनुहुन्थ्यो त्यो बेलामा है। उहाँले स्कुलमा पाउनुहुने स्यालेरीभन्दा ज्यादा उहाँले घरमा पकेट मनी पाउनुहुन्थ्यो। तर लुक एट द सपोर्ट होइन, नत्र भने यति त मै तँलाई पैसा दिइरहेको छु नि, किन गएर त्यहाँनिर दिनरात काम गर्नु पऱ्यो 1500 को लागि भनेर भन्नु सक्नुहुन्थ्यो होला नि त। तर उहाँले त्यो भन्नु भएन, उहाँले एकदमै राम्रो गर्यो भनेर भन्नुभयो। एन्ड द्याट इज द काइन्ड अफ ग्रुमिङ, द्याट्स द काइन्ड अफ ब्याकग्राउन्ड द्याट वी ह्याड। अनि माई मम म्यारिड एट अ भेरी यङ एज, उहाँ टिनेज आमा हुनुहुन्थ्यो होइन। आई थिङ्क 17-18 वर्षको उमेरमा उहाँले मेरो बाबालाई बिहा गर्नुभयो। एन्ड आई रियली रेस्पेक्ट माई ड्याड फर द्याट। उहाँले मेरो आमाको एजुकेसनलाई कन्टिन्युटी दिनुभयो होइन। उहाँले त्यही भन्नुभयो, तिमी जति पढ्न चाहन्छौ, जहिलेसम्म पढ्न चाहन्छौ, जे पढ्न चाहन्छौ, आइ एम हियर टु सपोर्ट यु भन्नुभयो। र उहाँ त्योपछि सी कन्टिन्यू टु एजुकेसन इन इन्डिया, सी वन्ट टु युके एन्ड स्टडिड होइन। मेरो ड्याडले धेरै सपोर्ट गर्नु, जबकि उहाँले नेपालमा आफै एउटा स्कुल सम्हालेर बसिराख्नु भएको थियो। अनि पछि आमाले सघाउनु भएपछि उहाँले पनि नेपाल आउनु भएर देन सी अल्सो गट इन्टु भनेर उहाँले पनि एजुकेसनै पढ्नुभयो एन्ड सी स्टार्टेड हर ओन एजुकेसन। सो वी हेभ अ फ्यामिली अफ एजुकेटर्स हु चोज टु बिकम एजुकेटर होइन। किनभने जेनरली हाम्रो नेपालमा ट्रेन्ड कसरी नै अरू केही काम नपाएपछि अनि एजुकेटर बन्ने होइन। र हाम्रोमा चाहिँ प्यासनेटली एजुकेटरको फ्यामिली हामी छौँ यहाँनिर। र हाम्रो एउटा एज अ प्रोफेसनल इन दिस फिल्ड एउटा हाम्रो गोल पनि के छ भन्दाखेरि वी वान्ट टिचिङ एन्ड एजुकेसन टु बी अ जब प्रोफेसन अफ चोइस फर पिपल। सो जहिले पनि हामी हाम्रो फेसिलिटिजहरू भयो र टिचरहरूको हामी जब भनौँ न स्यालेरीदेखि लिएर सबै कुरा हामी जब सोध्छौँ नि, हामी के सोध्छौँ भन्दाखेरि हामी के गर्नुपर्छ, हामीले हाम्रो रोल के हुन्छ जसमा चाहिँ people would choose to become educators, not bankers होइन, not something else। तर एजुकेटर हुने चुज गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ, हामी जहिले पनि एभ्री इयर हामी रिभ्यू गर्दा त्यो कुरा हामी हेर्छौँ कि किन वी वान्ट द बेस्ट अफ ह्युमन रिसोर्स टु बिकम एजुकेटर्स। अनि तब हामीले चाहिँ भोलिको देश बनाउने बच्चा चाहिँ बेस्ट वन्स बनाउन सक्छौँ। थ्याङ्क यू सो मच फर टुडे। एन्ड देन अल्सो बिफोर वी एन्ड बिफोर वी ऱ्याप अप द सो, मलाई चाहिँ आई रियली वान्ट टु आस्क यु दिस क्वेसन, वाट इज यर मेसेज टु द स्टुडेन्ट्स एन्ड द प्यारेन्ट्स? ओके, मेरो मेसेज भन्नुपर्दाखेरि चाहिँ आल कोट समवान होइन, नट माई वर्ड्स। मैले एउटा किताब पढेको थिएँ धेरै अगाडि, मेरो एकजना दिदीले गिफ्ट गर्नुभएको थियो र मैले त्यो किताब पढेँ। त्यो किताबमा एउटा के भनेको थियो भन्दाखेरि लाइफलाई चाहिँ हामीले ल्याडरको रूपमा हेर्छौँ, एउटादेखि अर्को चढ्ने, अर्कोदेखि अर्को चढ्ने होइन। एसइई, ब्याचलर्स, मास्टर्स होइन, बिहा गर्ने, जब पाउने, बिहा गर्ने, बच्चा पाउने, यु नो सक्सेस। वी हेभ अ सेट टाइम फ्रेम पनि छ, ल्याडर पनि छ अनि टाइम फ्रेम पनि छ हामीले त्यसलाई हेर्ने तरिका लाइफलाई। तर लाइफ सुड नट बी सिन एज अ ल्याडर, इन्स्टेड इट सुड बी सिन लाइक अ जङ्गल भनेर लेख्नु भएको थियो। मलाई एकदमै राम्रो लाग्यो त्यो किताबमा, त्यो वर्ड्स आई विल नेभर फर्गेट व्हेन आई रेड दोज वर्ड्स इन द्याट बुक है। जङ्गलमा कस्तो हुन्छ होइन, कहिले हामी होराइजन्टल पनि जान्छौँ, कहिले हामी माथि भर्टिकली माथि पनि जान्छौँ, कहिले हामी भर्टिकली तल पनि जान्छौँ होइन। तर दे अल गिभ यु डिफ्रेन्ट एक्सपिरियन्सेस र यो सबै एक्सपिरियन्सको एक्युमुलेसन इज वाट मेक्स अस हु वी आर है। सो आई विल से अहिले हेर्दाखेरि कहिलेकाहीँ हामी फ्रस्ट्रेटेड हुन सक्छौँ होइन, सोचेको जस्तो भएन, यो वर्षमा त मेरो बच्चाले त यो गर्नुपर्ने थियो अथवा मैले यो गर्नुपर्ने थियो भनेर हामी, किनभने वी आर लुकिङ एट लाइफ एज अ ल्याडर। तर लाइफ इज नट अ ल्याडर। हामी अहिले जुन सिचुएसनमा छौँ त्यो सिचुएसनले पनि द ग्लास इज स्टिल हाफ फुल, so many things it can teach us, so let's enjoy this moment the way it is। किन जिन्दगी त एक बारै आउँछ, यो वर्ष फेरि फर्केर आउँदैन, लास्ट इयर फेरि फर्केर आउँदैन। लास्ट इयर हामीले दुःख मनाएर बस्यौँ भने लास्ट इयरको दुःख त अब त्यो फेरि हामी लास्ट इयरकोमा गएर ब्याक गएर सुख त मनाउन सक्दैनौँ होइन। लाइफ इज गन, एक वर्ष सकिसक्यो, अब अझै पनि लाइफ आउनु बाँकी छ। लेट्स इन्जोय लाइफ, लेट्स लर्न फ्रम एभ्री इन्सिडेन्ट द्याट वी हेभ इन लाइफ एन्ड लेट्स टेक लाइफ एज अ जङ्गल, एज एन एक्सपिरियन्स, इन्जोय द्याट एक्सपिरियन्स एन्ड नट बी कन्फाइन्ड बाई यो सोसाइटीको understanding and rules and regulation of what is success, and that success has to come in a certain time frame and certain ladder, certain steps ma nai huncha bhanne kura. There is no one cookie cutter success ko definition हैन। and if we do that, I think we can truly be successful, which is being happy। हामी त्यति एउटा बुझेर हामी त्यसलाई चाहिँ जीवनमा मनन गरेर उतार्न सक्यौँ भने चाहिँ हामी भित्रैबाट खुसी र सक्सेसफुल हुन सक्छौँ जस्तो लाग्छ। Yes, ma'am. Thank you so much for your time. Thank you so much. Thank you. Darshakwrind, so yes, definitely we were having so good conversation. हामीसँग टाइमको लिमिटेसन छ, as I said already. So EduTalk हामी
तेस्रो सिजनमा छौँ देन वी आर इन द सेकेन्डरी एजुकेसनका कुराहरू हामी गरिरहेका छौँ प्रिमियर इन्टरनेसनल आइबी वर्ल्ड स्कुलमा हामी कुरा गऱ्यौँ सो सी इज द को फाउन्डर एन्ड एकाडेमिक डिरेक्टर हियर प्रवीणा थापा म्यामसँग वी रियली ह्याड अ गुड कन्भर्सेसन सो अन्टिल अनदर एपिसोड म लगायत मेरो टिमलाई पनि बिदा दिनुहोस् नमस्ते